नमस्कार, म मनोज बोगटी फरक मत कार्यक्रममा स्वागत गर्छु। भाजपासित गठबन्धन गरेको थियो गोर्खा जनमुक्ति मोर्चा अभिमल्खेमा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, गोर्खा लिग, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र एक दुई साना दलहरूले। 2019 लोकसभा चुनावमा यी दलका समर्थक लगायत साइलेन्ट भोटर्सले भारतीय जनता पार्टीलाई जिताएको थियो। विधानसभाको उपचुनावमा गठबन्धनबाट क्रामकपा चुटियो तर अरू भाजपासितै बस्यो, यसैले भारी मतले भाजपाले चुनाव जित्यो। 2019 2021 टिस्टामा धेरै पानी बगिसकेको छ। 2019 चुनाव गोर्खाल्यान्डपन्थी दलहरूको आडमा विमल गुरुङले 11 जातलाई जनजाति र स्थायी राजनीतिक समाधानको मुद्दा भाजपाको मेनिफेस्टोमा हालेको कारण जितेको थियो। गठबन्धन दलका समर्थकहरूले यही मुद्दालाई नै मत दिएका थिए। साइलेन्ट भोटर्सको मत तान्न विमल खेमाले विनय खेमालाई गद्दार भनेर गरेको प्रचार खुबै काम लागेको थियो। विमल खेमाले प्रचार गरेको गद्दारी कार्डले साइलेन्ट भोटर्समा व्यापक असर गरेको जगजाहिर छ। यसपल्ट दृश्य अर्कै छ। 2021 विमल गुरुङले भाजपा छाडिसकेका छन् र आन्दोलन दबाउने ममता ब्यानर्जीलाई नै मुख्यमन्त्री बनाउन तृणमूल काङ्ग्रेस प्रसाद किशोरसित चुनावी व्यापार गरेर फर्किएका छन्। अहिले विमल गुरुङहरूलाई गद्दारीको लान्छना छ। उनी गोली ठोक्ने, खेदाउने, आन्दोलन दबाउने ममता ब्यानर्जीलाई नै जिताउन फर्केका छन्। यसकारण 2019 साइलेन्ट भोटर्सले विमल गुरुङको गद्दारीको बदला लेला कि नलेला त्यो हेर्न बाँकी छ। 2019 भाजपाले पाएको भोट रेट 2021 उस्तै रहने छैन। यसपल्ट गोर्खा लिग दुवै खेमाले आफ्नै, क्रामकपाले आफ्नै उम्मेदवारता दिने लक्षण छ। गठबन्धन केवल लोकसभा चुनावको लागि रहेको गठबन्धनका दलहरूले भनिरहेकै छ, तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भाजपाको जनसभा सफल बनाउन हिँडिरहेको देखियो। गोरामुमोको भाजपासितको गठबन्धन 2021 विधानसभा चुनावको लागि पनि हो त? के गोरामुमोलाई यसपल्ट पनि भाजपाको टिकट पाउने लोभ छ त? कि गोरामुले आफ्नै उम्मेदवारी दिन्छ? यस विषयमा गोरामुमा खुलेको छैन। विधायक निरज जिम्बाले पार्टीले सल्लाह गरेरै निर्णय गर्ने छनक दिएका छन्। यसपालि 2019 भाजपाले पाएको भोटबाट विमल खेमाको भोट काटिनेछ। क्रामकपा र गोर्खा लिगले आफ्नै उम्मेदवारी दियो भने त्यो भोट पनि काटिनेछ। विमलको महागद्दारी र 2021 चुनाव अघि नै केही हुन्छ भनेर भाजपाले पहाड तराई र डुवर्सका गोर्खालाई खुवाएको लोपपाले त पनि भोट पातलो पार्ने नै छ। पहाडमा भएको भाजपाको परिवर्तन यात्रा हेरौँ। कालेबुङमा जुन खाली बेन्चहरू देखा पर्यो त्यसले अर्कै सन्देश दिइसकेको छ। दार्जिलिङमा राजु विष्टको भाषण चल्दै गर्दा समर्थकहरूले 2021 अघि केही दिएन भने भाजपा हार्छ भनेर गरेको प्रतिक्रियाले त झन् अर्कै सन्देश दिएको छ। दार्जिलिङको जनसभामा गोरामुमा समर्थकहरूको बाहुल्यताले पनि अर्कै सन्देश दिइसकेको छ। दार्जिलिङको जनसभामा गोरामुमोको घोडामा भाजपाकै हिही देखा पर्यो। भाजपाको परिवर्तन यात्राले साबित गरेको छ पहाडमा भाजपा आफैको कुनै पकड छैन। गोरामुमा कार्यकर्ताले जनसभामा भाजपाको लाज राखिदिएको दृश्यले पनि यही बताएको छ। यसपल्ट भाजपा गोरामुमोको मेरुदण्डमा उभिने कोसिसमा छ। गोरामुमो यसैको फाइदा उठाउन चाहन्छ, तर गोरामुमो र भाजपाका समर्थकहरूको मतले मात्र भाजपाको जित निश्चित होला त? जे जस्तै भए पनि विमल गुरुङको केही पकड त छ नै। विमलले भाजपाले दिएको धोकाको प्रचार प्रसारले पनि भाजपालाई असर त गर्छ नै। भाजपा नेताहरूलाई तृणमूल काङ्ग्रेसको सरकारले 2017 गरेको ज्यादतीको भजन गाएर आफूलाई, जनतालाई आफूतिर आकर्षित गर्नु बाहेक अर्को विकल्प छैन। तर यतिले चुनाव जित्न पर्याप्त स्पेस बन्ला त भन्ने सवाल फेरि पनि उठ्छ। भाजपाको आफ्नै गतिलो मुद्दा छैन। केन्द्रको विषय रहेको र लोकसभा चुनावको मुद्दा 11 जातलाई जनजाति र स्थायी राजनीतिक समाधान नै फेरि विधानसभा चुनावमा पनि भाजपाले दोहोऱ्याइरहेको छ, जबकि यी मुद्दासित विधानसभा चुनावको कुनै सम्बन्ध छैन। यस हिसाबले भाजपाले 2017 तृणमूल सरकारको ज्यादती स्मरण गर्न लगाएर भोट जित्ने सपना पुरा हुन्छ भन्ने ग्यारेन्टी दिँदैन। केही दिन अघिसम्म तराईमा सांसद विष्टले चुनाव अघि केही हुन्छ भने
केही दिनपछि पहाड चढ्दा 2024 सम्म चाहिँ केही हुन्छ भनि दिए केही दिनहरुकै अन्तरालमा भाजपा नेताहरुको बाका फेरि अहिले जनतामा कस्तो असर गर्छ त्यो भाजपालाई नै थाहा होला तपाईहरुलाई थाहा छ 2019 मा पहाडमा भूमिपुत्रको लहर चलेको थियो यही लहरको खिचातानीले भाजपालाई गोर्खा उम्मेदवार राजु विष्टलाई मैदानमा उतार्ने मौका दिएको थियो भूमिपुत्र नसई गोर्खा उम्मेदवार त दियो भन्ने सन्तुष्टिले पनि भोट तानेकै हो 2019 को भोटमा जनताले दिएको मतका कारणहरू अनेक छन् तर मुख्य कुरा दुईटा नै हो एक भाजपाले मेनिफेस्टोमा मुद्दा हाल्यो अर्को विनय तामाङहरूको गद्दारीको बदला तर यसपल्ट गद्दारी भनेहरू आफै महागद्दार भनेर घर फर्किएका छन् त्यहीमाथि 2021 भन्दा अघि केही हुन्छ भनेर भाजपाले पनि मज्जैले ढाँटेको छ त्यहीमाथि कोरोना कालमा अनित थापाले गरेको काम र जनसभाहरूमा ढाँटेर राजनीति नगर्ने भनेर दिइरहेको बयानहरूले जनतालाई आकर्षित गरेकै छ स्थिति 2019 जस्तो 2021 पटकै छैन जनता यी दलहरूको चरित्र देखेर सचेत र राजनीति बुझ्ने भइसकेका छन् यो झुक्क्याउने अशान्ति गर्ने मारकाटको राजनीतिबाट जनता वाक्क भइसकेका छन् गोर्खाहरूको राष्ट्रिय मुद्दा के हो विकासको मुद्दा के हो त्यसको फरक छुट्याउन सक्ने भइसकेका छन् जनताले जति नै गरे पनि नेताले मात्र नाफा पाउने राजनीति गर्ने नेताहरू उदाङ्गो भइसकेका छन् भूल सबैले गरेकै छन् सबै नेताको कुनै न कुनै दोष हुँदैछ बिस्तारै सारा गोर्खाहरूको चिन्हारीको मुद्दा र पहाडको विकासको मुद्दा अलग अलग छुट्टिन थालेको छ आन्दोलन सफल बनेको भए त ठिकै थियो तर रणनीति नपुगेर असफल बनेको आन्दोलनले बारम्बार पहाडकै संसाधनहरू नष्ट गरेको छ निरन्तर विकासमा बाधा गरेकै छ सम्बन्धहरू र मूल्यहरू नष्ट गरेकै छ यी जम्मै घटनाले स्थिति यस्तो बन्यो न त राम्रो विकास भयो न त मुद्दा नै टुङ्गोमा पुग्यो जनताको योगदान अन्तमा गएर भोटमा मात्र सीमित बन्यो अहिले राजनीति केलाएर पहाडको हितको लागि चल्नुपर्ने मनोविज्ञान विकसित बनिरहेको छ यस्तोमा सांसद विष्टले जितेको 3 वर्ष पुगिसकेको छ तर मुद्दा ठेगानमा पुग्ने कुनै सम्भावना र लक्षण देखा परेको छैन मुद्दा जहाँ थियो त्यही नै छ सांसदले सदनमा कुरा त उठाएका छन् तर ती मुद्दाहरूलाई व्यावहारिक बनाउन केन्द्र सरकारले एकै सुता पनि काम अघि बढाएको छैन भाजपामाथि आशा गरेको र दबाब नदिएको परिणति अहिले विमल गुरुङले भोगिरहेकै छन् अहिले पनि भाजपामाथि कुनै दबाब नगरी आशा गरेरै बसेको छ गोरामोमो क्रामकपा र अन्य दलहरू उनीहरू पनि आशाकै भरमा यसपालिको विधानसभा चुनावमा आफ्नो मत भाजपालाई दिनतिर लालयित छन् आजको समयमा पनि आशाको भरमा मत दिने कि प्रतिबद्धता र प्रत्याभूतिको भरमा दिने भाजपाको प्रतिबद्धताको ग्यारेन्टी खोज्नेहरू आफै अहिले भाजपाको गुलाम बनेका छन् जनमतको सम्मान जनाकाङ्क्षालाई सम्बोधन गरेर मात्र हुन्छ तर जनाकाङ्क्षा एकातिर छ न त जनमतको सम्मान छ तर मत भने उसैलाई दिनुपर्ने बाध्यता जन्माउन भाजपामा पसेका गोर्खा नेताहरूको कसरत चलिरहेकै छ यस्तो राजनीतिले पहाडलाई कता लान्छ कसैलाई थाहा छैन तपाईँहरूलाई थाहा छ यसपल्ट पहाडमा क्षेत्रीयताको लहर छ तृणमूल काङ्ग्रेस र भाजपालाई समर्थन गरेर पहाडका दलहरूले कुन क्षेत्रीयताको कुरा गरेको हो जब पनि क्षेत्रीयताको कुरा आउँछ भाजपाका नेता पिपी बजगाई यस्तो प्रश्न गरिहाल्छन् बजगाईले गरेको प्रश्न नितान्तै जायज छ तर यसपल्ट तृणमूल काङ्ग्रेसले पहाडलाई पहाडकै हालतमा छोडिदिएको छ आजको परिस्थितिमा ममताको यो निर्णयले पहाडलाई नितान्तै फाइदा दिने देखिन्छ तृणमूलले चाहेको भए विमल खेमा र विनय खेमा दुवैलाई तृणमूल उम्मेदवारलाई समर्थन गर्न लगाउन सक्थिन् बङ्गालका मिडियाहरूले त विनय विमल दुवैको द्वन्द्वले भाजपालाई फाइदा पुग्ने र यसलाई रोक्नु हो भने विमल विनय दुवैले तृणमूललाई समर्थन गर्नु उपयुक्त हुने आशयको रिपोर्ट नै प्रकाशित गरिसकेको थियो तर यसपल्ट ममता ब्यानर्जीको रणनीति अघिल्ला चुनावहरूभन्दा फरक देखा पर्यो यसपल्ट ममता ब्यानर्जीले पहाडका दलहरूलाई निर्णय थोपिनन् अघिल्लो चुनावमा जनआन्दोलन पार्टीको अध्यक्ष र दावेदार उम्मेदवार हुँदाहुँदै पनि डाक्टर हर्कबहादुर छेत्रीको नाम तृणमूल उम्मेदवारको रूपमा घोषणा गरेकी थिइन् यसै घोषणाको कारण जितिसकेको चुनाव पनि डाक्टर छेत्रीले हार्न परेको थियो इतिहास हेर्दा पनि ममता ब्यानर्जीले पहाडको लागि जे पनि गरिन् सबै गलत रणनीति देखा परेको थियो तर प्रशान्त किशोरको असर यसपल्ट व्यापक देखा पर्यो
यसपल्ट पहाडका मित्र शक्ति दलहरूलाई स्वतन्त्र रूपले चुनावमा भागीदारी भन्ने मौका दिएकी छन्। उनले भनेकी पनि छन्, उनीहरूले चुनाव जितेपछि हाम्रो सरकारलाई समर्थन गर्नेछन्। उनको लाइन स्पष्ट छ, तर पहाडका मित्र शक्ति दलहरूले चुनाव जित्यो र सरकार तृणमूल काङ्ग्रेस बन्यो भने समर्थन त गर्नै पर्छ, तर सरकार बनेन भने सरकार बनाउने दललाई नै पहाडले समर्थन जनाउन सक्ने स्पेस पनि बनेको छ, चाहे त्यो तृणमूलको सरकार होस् चाहे त्यो बास्पाको सरकार होस्। पहाडले ममताको घोषणाबाट पाएको नाफा भनेको यही नै हो। यदि भाजपाको सरकार बन्यो र पहाडमा पहाडकै दलले जित्यो भने भाजपा सरकारसित सम्बन्ध बनाउनै पर्छ। अब राज्य सरकारसित दुश्मनी गरेर केही फाइदा छैन। हिजो दुश्मनी थियो भने छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा र आन्दोलनको कारण थियो। यदि भोलि भाजपाले राज्यमा सरकार बनायो र पहाडमा फेरि गोर्खाल्यान्डको आन्दोलन भयो भने भाजपा सरकारले पनि काङ्ग्रेसले जस्तै, माकपाले जस्तै, तृणमूलले जस्तै दबाउने नै छ। छुट्टै राज्य भए बङ्गाल टुक्रिने डरले जसको सरकार आए पनि आन्दोलन त आखिरमा दबाउँछै दबाउँछ। तर विकासको सवालमा न त केन्द्र दुश्मन हो न त राज्य दुश्मन हो, केन्द्र र राज्य दुवै नै पहाडको विकास चाहन्छ। गोर्खाल्यान्डको मुद्दाको कारण दुश्मन बनेको राज्य विकासको मुद्दामा मित्र नै बन्छ। गोर्खाल्यान्ड मुद्दाको कारण दुश्मन बनेको केन्द्र विकासको मुद्दामा मित्र नै बन्छ। विधानसभा चुनाव गोर्खाल्यान्डको मुद्दा बोक्ने चुनाव होइन, यो नितान्तै विकासको चुनाव हो। यसैले लोकसभा चुनावको भोट रेट र विधानसभा चुनावको भोट रेट फरक हुने गर्छ। राज्य सरकारसित सौहार्द सम्बन्ध बनाउनका लागि विधानसभा चुनाव लड्ने हो। पहाडमा भाजपा हार्यो तर राज्यमा भाजपाको सरकार बन्यो भने भाजपाले पहाडलाई गम्भीरतासित लिने छैन। यसैले यसपल्ट पहाडले पहाडको विकास र भविष्यको लागि जसको सरकार बने पनि सम्बन्ध सौहार्द बनाउने स्पेस राखेर चुनावी राजनीति गर्नुपर्छ, त्यो मौका तृणमूलले मैदान छोडेर तयार भएको छ। अब राज्यमा भाजपाको सरकार आयो तर पहाडमा विमल गुरुङले जित्यो भने पनि पहाडको विकास र भविष्यको लागि सम्बन्ध बनाउन राज्य सरकार बनाउने सरकारलाई नै समर्थन गर्ने स्पेस बन्यो। अब राज्यमा तृणमूलको सरकार आयो तर पहाडमा गोरा मुमुले जित्यो भने पनि सम्बन्ध बनाउन राज्य सरकार बनाउने सरकारलाई नै समर्थन गर्ने स्पेस बन्यो। जित जसको पनि होस्, हार जसको पनि होस्, त्यसको कारण अब पहाडले दुःख पाउनु हुँदैन। तृणमूलले पहाडलाई क्षेत्रीय दलको लागि चलखेल गर्ने स्पेस दियो। अब भविष्यमा राज्यसित दुश्मन नै बन्नुपर्ने स्थिति रहने छैन। एक हिसाबले पहाडमा चलिरहेको क्षेत्रीयताको लहरलाई ममता ब्यानर्जीले मैदान छोडिदिनुले ठुलो टेवा मिलेको छ। तर भारतीय जनता पार्टीले पनि तृणमूलले जस्तो पहाडमा क्षेत्रीय दलको लागि चलखेल गर्ने स्पेस देला त पहाडमा चलिरहेको क्षेत्रीयताको लहरलाई ममता ब्यानर्जीले मैदान छोडिदिएर ठुलो टेवा दिए जस्तै भाजपाले पनि देला त टेवा। के गोरामोले आफै, क्रामाक्पाले आफै, गोरामोमो गजमोमो एकले आफै, गोजमोमो दुईले आफै, गोर्खालिगले आफै, गोरा निमोले आफै चुनाव लड्न सक्ने स्पेस भाजपाले दिन सक्छ त? के भाजपाले क्षेत्रीयताको सवाललाई सम्मान गर्न सक्छ त? हेरौँ भाजपाले कस्तो निर्णय गर्नेछ। आजलाई यति भेट्दै गर्नेछु। धन्यवाद।